रविलाई त राजनीतिक ज्ञान छैन भन्छन् त के को नहुन्यो के मुर्दारहरूलाई आफ्नो सोसल सामाजिकमा पाइन भनेर उसलाई ज्ञान छैन उहाँ छैन त्यो छैन यो जात रवि जति त तिम्रो बुद्धि नै छैन नेताहरूको हामी कसैले कसैलाई लाउँदैनौ खोज वैशाखको दसमा घन्टीमा हो कि मेरा खुट्टाहरूमा घोडाहरूमा काँडा भिजेका थिए म ती काँडाहरूलाई निकाल्नको निमित्त निहुरेको थिएँ कसैले मलाई झुकेको देखेछन् म झुकेको होइन सबैजनालाई नमस्कार मेरो छोटो समयमा फेरि चुनाव लड्न पाउने भाग्यमानी मान्छे रहेछु म मैले किन भाग्यमानी भनेको भने यसरी चुनावमा आइरहँदाखेरि एकपटक तपाईँले आशीर्वाद दिइसक्नुभएको थियो त्यो मान्छेको चुखो मनबाट पाएको आशीर्वाद त त्यसको त धेरै ठुलो शक्ति हुन्छ त्यो फेरि पनि प्राप्त गर्नु भनेको एउटा भाग्यमानीले मात्र पाउँछ त्यस कारणले मैले आफूलाई भाग्यमानी सम्झेको छु भेट त हाम्रो हुन्थ्यो होला त्यो पाँच वर्षमा तर चुनावमा जति भेट जति कुरा गरे पनि त्यति अन्य बेलामा हुँदैन त्यस अर्थमा फेरि पनि यहाँहरूको घर दैलोमा यहाँहरूको चोकमा यहाँको बस्तीमा यहाँको सहरमा आउने अवसर मलाई प्राप्त भएको छ मैले यसलाई अवसरका रूपमा लिएको छु के भयो कसो भयो सबै यहाँहरूको आँखा अगाडि छ म बारम्बार घेराबन्दीमा पर्दै बारम्बार समस्याहरूमा पार्दै र पारिँदै र विभिन्न षड्यन्त्रहरूको शिकार बन्दै आएको छु मान्छे लड्छ एकपटक होइन पटक पटक लड्छ लड्नु ठुलो कुरा होइन तर लडिसकेपछि धुलो टकटकाएर उठ्न सक्ने साहस चाहिँ चाहिँदो रहेछ त्यो साहस तपाईँले मलाई दिनुभएको छ म धुलो टकटकाएर उठेर फेरि खडा भएर यहाँहरूको समस्या आएको छु सबै जन्जिरहरू तोडेर आइपुगेको छु त्यसको लागि यहाँहरूलाई म यो निरन्तरको साथको लागि धेरै धन्यवाद दिन चाहन्छु मैले हिजो राति एउटा सानो यो सामाजिक सञ्जालमा एउटा कुरा लेखेको थिएँ कि मेरा खुट्टाहरूमा घोडाहरूमा काँडा भिजेका थिए म ती काँडाहरूलाई निकाल्नको निमित्त निहुरेको थिएँ कसैले मलाई झुकेको देखेछन् म झुकेको होइन आफ्ना जिउमा लागेका काँडाहरू निकाल्नु थियो ती काँडाहरू छरिएका काँडाहरू थिए ती काँडा त थिएनन् बाटो त राम्रै थियो सफा नै थियो स्पष्ट नै थियो तर पाइला पाइलामा काँडाहरू राखिएको वर्षौँ राजनीतिलाई आफ्नै मात्र वरपर राख्नेहरूको एउटा अरिङ्गालको गोलो भनौँ न त्यहाँ हामीले धावा बोलेकै हौ छ महिनामा 20-20 सांसदहरू बोकेर जानु भनेको ठुलो धावा बोलेकै हो सायद त्यो अलिकति डरमर्दो भएछ कसैलाई कि आम नेपाली जनताले त आज हेरिरहेका छन् हाम्रा सांसदहरूले जसरी संसदमा प्रस्तुत गरिरहेका छन् हामीले जसरी एक महिनामा रातारात कयौँ कामहरू गर्न सक्यौँ व्यथितिका विरुद्ध हामीले शङ्खनाद गऱ्यौँ भरि संसदमा हामीले भ्रष्टाचारको विरुद्ध जुन कुराहरू बतायौँ सायद त्यो बताउनु अलि चाँडो भएछ कि भनेर कसैले भन्नुहुन्छ तर आफ्नो वास्तविक स्वभावबाट मान्छे पर जानु हुँदैन त्यसैले गर्दा केही समय मौन बस्नु पर्यो केही समय कुर्नु पर्यो केही समय दुई कदम पछाडि हट्नु पर्यो ताकि चार कदम अझै अगाडि बढ्न सकियोस् र मैले भनेको छु एकको बदलामा तीन लिएर फेरि हामी संसद जाने हो एकको बदलामा तीन लिएर यहाँले देख्नुभएको छ यो अभियान अब यो मुलुकमा असल मान्छेहरूलाई संसदमा लिएर गएर यो देशको नेतृत्वमा नपुर्याइकन हामी विश्राम लिँदैनौँ र जस्ता जस्ता नामहरू उपचुनावका लागि आएका छन् त्यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ होला त्यसलाई अहिले मैले भनिहाल्नु पर्दैन एक दुई दिनको कुरा हो त्यस्ता मान्छेहरू 101 मान्छेहरूलाई पार्टीभित्र समावेश गरेर लिएर गएर पार्टी देश र जनताका लागि समर्पित गर्ने उद्देश्य बोकेर हामी निस्केका हौँ र त्यो अभियान चितवनले छेडेको हो त्यो अभियान चितवनबाट सुरु भएको हो त्यो आवाज चितवनले उठाएको भन्ने कुरामा मलाई गर्व लागेको छ त्यसैले हो हिजो एकजना मान्छेलाई जित्छ कि जित्दैन भोट खेर जाने पो हो कि जित्यो भने पनि एउटाले जितेर के गर्ला भन्ने एउटा संशय एउटा शङ्का आशंका बिच यहाँहरूले मतदान गर्नुभएको थियो तैपनि विश्वास गरेर चितवनले मतदान मात्र गरेन अन्य देशमा देशका अन्य भूभागमा पनि मानिसहरूले चुनावमा सहभागिता जनाए अन्य ठाउँमा पनि मान्छेले भोट हाले तर चितवनले भोट मात्र हालेन चितवनले एउटा ठुलो सन्देश दियो कि यो देशमा अब परिवर्तनको खाँचो छ जेसुकै होस् इमान्दार मान्छेहरूलाई जिताएर पठाउनुपर्छ भनेर जुन सन्देश भोटसँगै चितवनले दियो त्यही सन्देश त्यसैभरि फैलियो र छ महिनाको बिचमा हामीले 20-20 सांसदहरूलाई लिएर संसदमा जान सक्यौँ त्यो एउटा सन्देश विशुद्ध रूपमा यही चितवनको माटोले देशभरि दिएको हो र इमान्दार भएर दिएको हो अब अहिलेको उपचुनाव आउँदै गरेको
अब कुनै समयमा आइपुग्ने चाँडै लगभग चार वर्षमा आइपुग्ने स्थानीय निकायको चुनाव र त्यसपछिको चुनावमा जब देशैभरि घन्टी बाहकहरू हुनेछन् र देशैभरि घन्टी बज्नेछ त्यसपछि बल्ल जनताले आफ्नो प्रतिनिधि पाउनेछन् पार्टीको मान्छे होइन आफ्नो मान्छे पाउनेछन् जान्नेलाई छान्ने अन्तर्गत हामीले जस्ता उम्मेदवारहरू अगाडि ल्याउनका लागि कोसिस गरिरहेका छौँ जस्ता उम्मेदवारहरूको नाम आएको छ हो यही हो हामीले चाहेको यो मुलुकमा क्षमतावान मान्छेहरूलाई कानुन निर्माताका रूपमा सांसदका रूपमा लिएर जाने र तिनै क्षमता भएका मान्छेहरूले आफ्नो क्षमता अनुसारको आफ्नो ज्ञान अनुसारको आफ्नो सिप अनुसारको मन्त्रालयहरू सञ्चालन गर्ने र मुलुकलाई समृद्ध बनाउने सपना बोकेर हामी यो महाअभियानमा होमिएका हौँ त्यसमा यहाँहरूले जुन साथ दिनुभएको छ त्यसमा निरन्तरता प्रदान गर्नुपर्नेछ कहीँ कतै विचलित भयो कि कहीँ कतै अलमलियो कि यस्तो भयो कि उसो भयो कि भन्ने शङ्का उपशङ्का जरुर हुन्छ तर कहीँ कतै नआत्तिनु होला मैले भनिहालेँ घेराबन्दीमा परेका बेलामा मान्छेलाई के भएको रहेछ भनेर घेराबन्दीमा परेको अप्ठ्यारोमा परेको दलदलमा फसिरहेको बेलामा त्यतिखेर मान्छेलाई ओहो यो त फसेछ यो त गाडिएछ यो त डुबेछ भन्नुभन्दा पहिला त्यो दलदलबाट निस्किने कोसिस गरिरहेको छ कि छैन भन्ने कुरा बुझ्न अत्यन्त जरुरी हुन्छ र आज यहाँ उभिरहँदा मैले कुनै कसै किसिमको कुनै अप्रिय सम्झौता कुनै किसिमको कुनै त्यस्ता कुनै लिखित वा बोलेर कुनै किसिमको सम्झौता पनि गरेको छैन केही गरेको पनि छैन खालि समय अलिकति प्रतिकूल भएको थियो यहाँहरूले देखिरहनु भएको छ जसले गर्दा एउटा प्रक्रियागत सानो त्रुटिका कारणले यत्रो ठुलो सार्वभौम जनता सबैभन्दा शक्तिशाली सार्वभौम जनताले दिएको यो देशको सबैभन्दा ठुलो मतान्तरमा जितिएको चुनाव फेरि हुन गएको छ म त्यसमा कसैलाई दोषी ठहराउन चाहन्न म आफ्नै कमजोरीका रूपमा यसलाई स्वीकार गर्न चाहन्छु र आज यतिखेर उभिरहँदा धेरैले मलाई प्रश्न गर्नुभएको थियो एउटा त तपाईँको भयो अर्को चाहिँ के अर्को मुद्दामा के हुन्छ होला भनेर तपाईँले भन्नुभएको थियो ती सबै चिजहरू टुङ्गिएका छन् ती सबै काँडाहरू निस्किएका छन् र मैले भने ती काँडाहरू निकाल्नलाई निहुरिँदाखेरि यो झुक्यो कि भन्ने तपाईँलाई लागेको छ होला यो शिर तपाईँले आशीर्वाद दिएको शिर हो कसैको अगाडि झुक्दैन निर्धक्क हुनु होला त्यस कारणले अब अझ सशक्त रूपमा फेरि एउटा सन्देश यहाँबाट दिनुपर्नेछ घन्टीको आवाजलाई अझ सुन्ने गरी बजाउनु पर्नेछ र मलाई विश्वास छ यसपटक फेरि हामी एकको बदलामा तिन लिएर संसदमा जानेछौँ 20 पुगेका थियौँ अब 20 होइन 22 जानेछौँ र अब जाने सांसद मित्रहरू यो देशलाई योगदान दिन सक्ने विशेष साथीहरू जानुहुनेछ र फेरि पनि घन्टी नेपालको संसदमा गरिमामय संसदमा अझै खर्को आवाजमा गुन्जिनेछ भन्ने मैले विश्वास दिएको छु अनवरत रूपमा बुवा भोट केमा घन्टीमा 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 किन दिने त नि घन्टीलाई घन्टी जस्तो राम्रो अरू नेताहरू मैले पाइनँ राम्रो यो सोसल सामन्तहरू मात्रै भए जम्मै ठगेर खाएँ जनताप्रति हेर्दै रहने आफै खाउँ आफै लाउँ आफै मटाउँ भएको सम्पत्ति अन्तर्राष्ट्र पनि राख्ने गणतन्त्र फणतन्त्र भनेर ल्याएर जम्मै लुटतन्त्र रचेको छ त्यसो भने कहिले पनि यो युनिभर्स पहिलाका यो 12 भाइ खेलाका नेतालाई परास्त गरेर युवा नेता राष्ट्र यो राष्ट्र युवाले चलाउनु पर्छ युवाले चलाउनु पर्छ रवि जस्ताले चलाउनु पर्छ कि जित्छन् त रविले जित्छन् रविले जित्छन् कति मत ल्याउलान् मत त भन्न सकिन्न पहिलाको भन्दा बढी नै ल्याउनुहुन्छ कति ल्याउनुहुन्छ थाहा भएन भनेपछि चितवनको जनताले रविलाई भोट फेरि दिन्छन् सबैले दिन्छन् मैले हाम्रो परिवारले दिने सबै भयो सबैले दिने सबैले दिने अरूहरूलाई पनि भन्नुभएको छ भोट दिनुपर्छ भनेर अरूहरूलाई पनि भनेको छु मैले हो ए 14 गएर रविलाई नै भनेको छु त्यहाँ एउटा तेजे भन्ने मास्टर छ गुरुङ ऊ लाइ पेरियार रविको पछि पछि लाएर गरेको हो अहिले पनि दिन्छ उसले त्यही गर्छ 14 पनि त्यस्तै छन् रविलाई त राजनीति ज्ञान छैन भन्छन् त के को नहुने हो यी मुर्दाहरूलाई आफ्नो सोसल सामना पाइन भनेर उसलाई ज्ञान छैन उयो छैन त्यही छैन यो जात रवि जति त तिनीहरूको बुद्धि नै छैन नेताहरूको खालि के छ आफै खाउँ आफै लाउँ आफ्नो परिवार बनाऊ घरको कुरो बढी भएको सम्पत्तिलाई देशमा थुप्र्याउँ अनि यहाँको जनतालाई खोजिने छैन घाममा दिएर घाम खाएर गएर दिएको भोट बेकार भयो जनतालाई त नागरिक जनतालाई बेकारै भयो तर नागरिक जनतालाई फेरि नागरिकमा किन्ने रक्सी र मासुमा बिक्ने जनता नि बेकुपै हुन् अब त सुध्रेछन् है अब त चेक पाइसक्यो सत्य छन् रवि जस्तो आउनुपर्छ रविलाई दिने नि हो अब पनि चितवनवासीलाई के आग्रह गर्न चाहनुहुन्छ चितवनवासीलाई रवि सबले रविलाई भोट दिउँ अत्याधिक बहुमत दिएर जिताउँ
त्यही हो सकेसम्म यति रविले नै जित्छ भन्ने भएपछि त चुनावै नगरा भए नि हुन्थ्यो नि अन्त त्यो त उनीहरूले मान्दैनन् कता कता धाँधली गरेर म च्यातेर ऊ भयो जस्तै म च्यातेर म च्यातेर चाहिँ फेरि चुनाव गराएर चाहिँ जुनलाई बनाउँथ्यो त्यसलाई बनाए जस्तो त होइन त्यही गर्न खोजेका छन् कि तर चितवनवासीले चितवनवासीले हालतबाट दिँदैन अरूलाई अरूलाई दिँदै दिँदैन होइन दिँदै दिँदै रविवार दिँदै दिँदैन ल ठिक छ कुनै पार्टीलाई लाउँदैनन् खोट बैशाखको दसमा घन्टीमा भोट घन्टीमा भोट त्यही हो त्यही हो ल बुवास